Hello students, welcome to my channel. As a mile question later, I could so you want to be addressing mode. Go addressing mode when you go CSIT, CSIT microprocessor frequently so the question of the game. You question later, I go to my CSIT microprocessor model question number 7. Matter is my question, sir. What is addressing mode? Explain different addressing mode in 8085 microprocessor. Addressing mode भन्नाले के बुझाइन्छ भने पहिलो कुरा 8085 मा हामीले बुझ्नु पर्ने के र के छ भने 8 bit को डेटा बस हुन्छ र 16 bit को चाहिँ हामीसित एड्रेस बस हुन्छ यो एड्रेस बस भनेको 16 bit को हुन्छ अनि त्यसमा डेटा बस भनेको 8 bit को हुन्छ यसमा यो डेटाहरु भनेको कि त रजिस्टरमा गएर बसेको हुन्छ रजिस्टरमा गएर बसेको हुन्छ कि भने त्यो चाहिँ इन्फर्मेसन गएर मेमोरीमा गएर बसेको हुन्छ Memory मा गएर पछाडी पनि कसरी बसेको हुन्छ नि यतापटि चाहिँ एड्रेस हुन्छ मेमोरीको एड्रेस हुन्छ अनि त्यसपछि भित्रपटी चाहिँ डेटा हुन्छ यसरी गएर चाहिँ बसेको हुन्छ त्यही भएर हामीले त्यो कुनै पनि डेटाहरु हामीलाई कुनै पनि डेटाहरु लिनु पर्ने छ जस्तै एउटा कुनै डेटा मानौ 30s लेखे मैले हैन 30s लिनु छ भने त्यो कुनै पनि डेटाहरुलाई मैले कुन तरिकाले लिन्छु भन्ने कुराले फरक पर्छ कि त हामीले मेमोरीबाट लिराछौ या रजिस्टरबाट लिराछौ कुन तरिकाले हामीले एक्सेस गरिराछौं अथवा त्यो डेटालाई एड्रेस गरिराछौं त्यो भनेको चाहिँ एड्रेसिङ मोड हो भनेपछि हामीले दुईटा कुराबाट हामीले लिएर आउँछौं मेमोरी र रजिस्टरबाट र यसैको डिफाइन अन्तर्गत हामीले पाँचवटा डिफरेंट टाइपको एड्रेसिङ मोडहरु हुन्छ पहिलो एड्रेसिङ मोड भनेको चाहिँ इमिडिएट एड्रेसिङ मोड भनेको कुनै पनि डेटा छ भने त्यो इमिडिएटली लोड हुन्छ त्यसमा इमिडिएटली त्यो इन्फर्मेसनहरु चाहिँ सेभ भएर बसे हुन्छ जस्तै मानौ MBI B45S भनेको छ यसको मिनिङ भनेको के हो नि मुभ मुभ इन इमिडिएट एड्रेसिङ मोड आई भनेको इमिडिएट एड्रेसिङ मोड हो B मा मुभ गरेको छ डेटा कति छ 45 यो इमिडिएट एड्रेसिङ मोड मा यो अपरेन्ट जुन छ अपरेन्ट जहिले पनि के हुन्छ डेटा हुन्छ यसको मिनिङ अब B मा गरे चाहिँ कति वक्त गरे बस्यो 45 गरे बस्यो त्यही भएर एला भने चाहिँ इमिडिएट एड्रेसिङ मोड यसमा हाम्रो अपरेन्ट यो पार्टलाई हामीले अपरेन्ट भन्छौ र यो पार्टले हामीले अपकोड भन्छौ MBI B भनेको चाहिँ अपकोडको भ्यालु हो अ त्यही भएर इमिडिएट एड्रेसिङ मोडमा कुनै पनि डेटा छ डेटालाई हामीले डाइरेक्टली हामी सिधै लर लोड गर्छौ अर्को हुन्छ रजिस्टर एड्रेसिङ मोड नामै रजिस्टर छ यसको मिनिङ के हो भने सोर्स पनि रजिस्टर हुन्छ र डेस्टिनेसन पनि रजिस्टर हुन्छ भनेको मतलब के छ भने जस्तै मुभ ए कमा बी छ भनेको मतलब बी मा गएर हामीसित कुनै डेटा छ मानौ बी मा गएर 15 याद छ भने ए मा पनि त्यो इन्फर्मेसन चाहिँ के हुने भयो मुभ हुने भयो ए मा पनि गएर 15 याज गरेर बस्ने भयो अबको कन्टेन्ट के हुने भयो त बी मा पनि 15 बस्ने भयो ए मा पनि 15 गरेर बस्ने भयो भनेपछि सोर्स सोर्स जुन छ हाम्रो यो रजिस्टर हो र डेस्टिनेसन भनेको जुन छ त्यो पनि के हो त रजिस्टर हो त्यही भएर रजिस्टर टु रजिस्टर हाम्रो ट्रान्सफर भएको छ सिमिलरली हामीसित अर्को एड्रेसिङ मोड हुन्छ डाइरेक्ट एड्रेसिङ मोड डाइरेक्ट एड्रेसिङ मोड भनेको चाहिँ मेमोरीको लोकेसनबाट लिने हो मेमोरीको लोकेसन जस्तै हाम्रो मेमोरीको लोकेसन अघि मैले भनिहालेँ मेमोरीको लोकेसनमा एउटा कुनै एड्रेस हुन्छ मानौ यो यो पार्टिकुलर एक्जाम्पलमा एलडिए 2050H भन्ने छ यो भनेको लोड टु एकुमुलेटर फ्रम दिस मेमोरी लोकेसन अब 2050 भन्ने मेमोरी लोकेसन भयो यो यो भनेको 2050 भयो मेमोरी लोकेसन यो भित्र हामीसित डेटा छ मानौ 10 छ भने अब के हुने भने एकुमुलेटरमा गएर 10 गएर सेभ हुने भयो यसको मिनिङ भनेको त्यही भएर मेमोरी लोकेसनबाट त्यो इन्फर्मेसन डाइरेक्टली गरेर सेभ भयो भने त्यसलाई भनिन्छ डाइरेक्ट एड्रेसिङ मोड अर्को एउटा हुन्छ इन्डाइरेक्ट एड्रेसिङ मोड डाइरेक्ट एड्रेसिङ मोडमा एकैचोटिमा हामीले त्यो स्टेप लिन्छौँ भने इन्डाइरेक्ट एड्रेसिङ मोडमा के हुन्छ दुईवटा वे भन्छ पहिला चाहिँ डाइरेक्ट एड्रेसिङ मोड लिन्छौँ त्यसपछि बल्ल इन्डाइरेक्ट लिन्छौँ फर एक्जाम्पल मुभ एकामा एम यो पहिला कुरो मुभ एकामा एम आउनुभन्दा अगाडिपट्टि चाहिँ एउटा के हुन्छ हामीसित एउटा कमान्ड हुन्छ जस्तै मानौ एक्जाम्पललाई यही कमान्ड लियौँ एलडिए 2050 एलडिए 2050H त्यसपछि मुभ एकामा ए जस्तै मुभ एकामा यम यम भनेको मिनिङ के हो त एचएल पेयरले जुन डिनोसन गरेको छ मेमोरीको एड्रेस त्यसलाई भनिन्छ यम भनेपछि सबैभन्दा पहिलो कुरो हामीलाई के हुनु पर्यो मेमोरीमा हाम्रो एचएल पेयरमा इन्फर्मेसन पहिला लोड भएको हुनु पर्यो जस्तै एलएचएलडी भयो होला एलएचएलडी एलएचएलडी मानौ 300H यो भनेको मतलब के हो त यो एचएल पेयरले यो एड्रेसलाई डिनोसन गरेको छ यो एड्रेसभित्र हामीसँग के छ त सर्टेन डेटा छ भनेपछि अब यहाँ गएर सर्च गर्यो भने 3000 भन्नेमा गएर इन्फर्मेसन गरेर चेक गर्नु पर्यो 3000 गएर मानौ यो 3000 गएर हामीसित 20 भन्ने डेटा छ भने यो 20 भन्ने डेटालाई हामीले के भन्छौँ त यम भनेर भन्छौँ यम
यम को भ्यालु गएर अब एक्युमुलेटरमा गएर सेभ भयो. देयरफोर हाम्रो एक्युमुलेटरमा भ्यालु गएर कति बस्यो त 20 गएर बस्यो. यस्तो टाइपको दुईवटा स्टेपको इन्फर्मेसन पहिला हामीले एचएलपीआरमा लोड गऱ्यौँ पहिलो स्टेप. दोस्रो स्टेप के गर्यो भने त मुभ एकामा यम गऱ्यो. पछि दुई स्टेप यसरी लाग्छ भने त्यसलाई भनिन्छ रजिस्टर इन्डाइरेक्ट एड्रेसिङ मोड. त्यसपछि अर्को हुन्छ इम्प्लाइड अथवा इम्प्लिसिट एड्रेसिङ मोड. इम्प्लाइड भनेको यसमा हाम्रो कुनै पनि अपकोडको भ्यालु अपकोड हुन्छ, अपरेन्टको कुनै पनि भ्यालुहरू हुँदैन. एउटा मात्रै कमान्ड हुन्छ, अपकोड मात्रै हुन्छ. त्यो अपकोडले मात्रै सबै इन्फर्मेसनहरू चाहिँ डिनोसन गर्छ. जस्तै सिएमए, सिएमए भनेको मतलब के हो त कुनै पनि एक्युमुलेटर भएको कन्टेन्ट जुन छ एक्युमुलेटर भएको कन्टेन्टलाई चाहिँ उसले के गरिदिन्छ त कम्प्लिमेन्ट गरिदिन्छ, वान्स कम्प्लिमेन्ट गर्छ. जस्तै एको भ्यालुमा 20 छ भने अब यसको यो जुन हामीले सिएमए गरेपछि के हुने भयो त ए कम्प्लिमेन्ट भनेर आउँछ, ए कम्प्लिमेन्टको भ्यालु आउँछ. जस्तै यसमा हामी सिधा अर्को अरू कमान्ड हुन्छ, आरआरसी हुन्छ, आरआरसी कमान्ड हुन्छ, आरएएल कमान्ड हुन्छ. यो आरआरसी अन्त आरएएल, यो आरआरसी भनेको सर्कुलर राइट सिफ्ट हो, आरएएल भनेको लजिकल लेफ्ट सिफ्ट हो. जस्तै आरएआर हुन्छ, यो भनेको लजिकल राइट सिफ्ट हो. अर्को हुन्छ आरएलसी हुन्छ, यो लेफ्टको लागि हो. योभन्दा अघिल्लो भिडियो मैले एउटा आरएआर भर्सेस आरआरसीको पनि एउटा भिडियो बनाएको छु, त्यो भिडियो पनि एकचोटि चेक गर्नुहोला. त्यही भएर एड्रेसिङ मोडमा हामीसित टोटल 5 हुन्छ. पहिलो हुन्छ हामीसित इमिडिएट, इमिडिएट भनेको सिम्पली हामीले डेटा जे छ त्यसलाई नै लोड गर्छौँ. दोस्रो हुन्छ रजिस्टर, रजिस्टरमा भएको भ्यालुलाई अर्को रजिस्टरमा लिएर जान्छौँ. डाइरेक्ट भनेको मेमोरीबाट डाइरेक्टली लोड गर्छौँ. रजिस्टर इन्डाइरेक्ट भनेको मतलब मेमोरीमा भएको इन्फर्मेसनलाई दुईवटा स्टेपमा हामीले लोड गर्छौँ. र इम्प्लाइड भनेको त्यसमा कुनै पनि हाम्रो अपकोडको भ्यालु अथवा डेटाको भ्यालु हुँदैन, एक्युमुलेटरमा जे भ्यालु छ त्यसैलाई नै हामीले सिफ्टिङ गर्ने अथवा कम्प्लिमेन्ट गर्ने काम चाहिँ गर्छौँ. र यदि हाम्रो यो भनेको 5 मार्क्सको क्वेसन हो. र यदि यो भिडियो मन पऱ्यो भने लाइक गर्नुहोला, सेयर गर्नुहोला र सब्सक्राइब गर्नुहोला. आजलाई यति नै गरेँ भिडियो.